तारीख होइन 25 तारिखमा हामी सिटी युनिभर्सिटी भन्दै हुँदै हामी फ्रिडम पार्क चाहिँ मेरा फ्रिडमका टाउन टाउन चाहिँ मेरा 9/11 खराब भएन भनेको थियो अहिले त निर्माण भइसकेको छ त्यसलाई एउटा मेमोरियल होइन पार्कमा त्यो हुँदै हामी के भनौँ यहाँ आयौँ कुकल्यान्ड ब्रिज ब्रिज होइन कुकल्यान्ड आइसल्यान्ड ब्रुकल्यान्ड ब्रुकल्यान्ड ब्रिज हुँदै हामी पारि आइसकेपछि फेरी चढेर स्टेसन फेरि चढेर जुन चाहिँ यो देखाइरहेको छ हामीले तपाईँले जुन देखाउनु भएको छ यो गाउँ होइन यो यो पुरै एरिया त्यो एरियामा हामी चाहिँ अब मान्छेहरू यतातिर सानो सानो पाहाड जस्तो पनि देखिएको छ होइन यहाँ आउँदो रहेछन् यहाँसम्म आउनलाई वास्तवमा एकदमै रमाइलो दृश्य रहेछ आउँदाखेरि बाटोमा हामीले लिबर्टी अफ स्ट्याचु अहिले हामी देखाउँछौँ स्ट्याचु हुँदै बडा मनोमोहन दृश्य जुन अहिले त्यो पुल देखिरहेको छ त्यो पुलको बारेमा पनि अलिकति बताइदिनु यो स्टेटन आइल्यान्ड पुल स्टेटन आइल्यान्ड पुल हो यो ब्रुकलिनबाट स्टेटन आइल्यान्ड यो सिटी जस्तो एउटा पुल हो यो चाहिँ यस्तो धेरै दुई तला छ दुई तला छ माथिल्लो तलामा 8 लेन तल्लो तलामा 8 लेन र अब यो क्षेत्र भनेको हामी ब्रुकलाइन खास गरेर न्यु ब्रुकलिन न्युयोर्कमा 4-5 क्षेत्र रहेछ होइन एउटा ब्रुकलिन एउटा क्विन्स त्यसपछि अर्को ब्रोम्स मेनहट्टन अरे स्टेटन आइल्यान्ड रहेछ हामी अहिले स्टेटन आइल्यान्डको भ्रमण सकेर हामी फर्काउँदैछौँ फेरिबाट यो बडा यो बडा ठुलो फेरी छ यो फेरि यो राज्यले नै न्युयोर्क सिटीले चलाएर रहेछ यो अब यतातिर देखाउन सकिन्छ त्यो जाँदैछौँ अब जुन पारि देखिरहेको छौँ हामीले पारि चाहिँ हड्सन रिभर होइन इस्ट रिभर र हड्सन रिभर दुइटा रिभर आएर यहाँ मिल्दो रहेछ र खास गरेर यो एट्लान्टा ओसियन एट्लान्टिक ओसियन प्रशान्त महासागरको भित्री भाग रहेछ वास्तवमा न्युयोर्कलाई जुन किसिमको न्युयोर्कको मान्छेहरूले जुन युज गर्ने यो नदी छ के भन्छ समुद्र छ त्यो एउटा सानो पार्ट रहेछ होइन अब यहाँबाट सुरु भइसकेपछि त्यो देखाउनु त अब प्रशान्त महासागरको फैलिएको रूप आउँछ होइन अब यो भित्रको एउटा सानो कुनोभित्र छिरिया रहेछ यसैमा रिभर र हड्सन रिभर मिसिया रहेछ यो देख्न सकिन्छ अब अलिकति हामी अगाडि जान्छौँ भित्र खिच्छौँ यो पनि एउटा रोचक छ यो पनि राम्रो छ यो तिन तला हामी अलिक छ तिन तलामा छौँ तिन तलामा छौँ अब यतातिर ब्रुकलाइन ल अब यो जमा हेर्दै आउनु बाहिर निस्किन्छ बाहिर निस्किन यसमा यो यसमा रहन्छ क्या मान्छे छैन होइन कतिजना पर्यटकहरू होइन मान्छेहरू अब यहाँ हामीले यताबाट प्रश्न देख्न सकिँदो रहेछ है